गुड मर्निङ साथीहरू, अब फेरि मेरो नयाँ च्यानलमा स्वागत छ। अनि मेरो च्यानलको नाम चाहिँ छ सुनिता सन्डे बिन्च। आज चाहिँ मैले खाजामा चाहिँ बिहान ब्रेकफास्टमा चाहिँ बनाएको थिएँ होम मेड थुक्पा, अनि यो चाहिँ अलिअलि चिकन पनि हालेको छ। यसमा चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूलाई पनि यो मेरो चिकन थुक्पाको चाहिँ अब होइन होम मेड चिकन थुक्पाको रेसिपी तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस्, अनि म तपाईँहरूलाई बनाएर देखाउने छु नेक्स्ट भिडियोमा। विशेष गरेर चाहिँ यो थुक्पा चाहिँ ठन्डा महिनातिर होइन जाडो महिनातिर चाहिँ एकदमै खाने गर्छ यसरी। अनि यसमा चाहिँ लास्टमा चाहिँ एउटा प्याज र क्युकम्बर अनि उयोको साथमा चाहिँ म सर्भ गर्छु। अनि सानोबडे प्यानकेक पनि बनाएको थिएँ होइन, अन्त त्यो पनि राखेको छु यसमा। तपाईँहरूलाई मन पऱ्यो भने प्लिज कमेन्ट गरिदिनुहोस्। अनि ब्रेकफास्ट सकेपछि चाहिँ अन्त आज मैले लन्चमा चाहिँ बनाएको छु होइन, लन्चमा चाहिँ बनाएको छु राइस अनि चिकनको खुट्टाको बुटन। अन्त त्यसमा चाहिँ मैले के के हालेँ, कसरी बनाउँछु म तपाईँहरूलाई देखाउने छु। अनि यो चाहिँ साइडमा चाहिँ राखेको छु मैले गार्लिक सुप। अनि गार्लिक सुप चाहिँ कसरी बनाउँछ होइन, एकदम सिम्पल सिम्पल तरिकाले बनाएको छु। अनि कसरी बनाउँछ तपाईँहरूलाई यो मन पऱ्यो भने चाहिँ, अब चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला, म तपाईँहरूलाई बनाएर देखाउने छु। हेर्नुहोस् न एकदम दामी भएको छ। मेरो भिडियो हेर्दै गर्नुहोस् साथीहरू। अनि त्यसको लागि चाहिँ मैले कराहीमा चाहिँ अगाडि नै प्याजहरू चाहिँ मजाले होइन प्याज भुट्छु, त्यसमा टमाटर हाल्छु अन्त जिन्जर गार्लिक पेस्ट हाल्छु, अनि त्यही हो खोर्सानी जिरा धनियाँ अनि हल्दी हालेर चाहिँ मजाले यसलाई भुट्छु। अनि फेरि त्यो लेग पिसहरू हालेर चाहिँ चिकन हालेर चाहिँ मजाले सुक्खा भुट्छु, अनि लास्टमा चाहिँ सोया सस हाल्छु अन्त मजाले भुट्छु। सोया सस हाल्नु हाले पनि हुन्छ नहाले पनि हुन्छ, त्यसरी भुटेर चाहिँ म तयार पार्नेछु। हेर्दै गर्नुहोस् मेरो भिडियो, मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। यो चिकनको फ्राई गरेको चाहिँ एकदम लो फ्लेममा गर्नुपर्छ, लो फ्लेम राखिकन गर्छु किनभने डढ्ने डर हुन्छ नि त। अनि यसलाई चाहिँ पानी नहालिकन मजाले भुटेर चाहिँ तयार पार्ने, लास्टमा चाहिँ हल्का हाल्दा हुन्छ होइन, अन्त हालेर चाहिँ मजाले भुटेर तयार हुन्छ। इन्जोय माई भिडियो, थ्याङ्क यू। Thank you.
Thank you.